हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। 2072 सालमा जारी भएको संविधानले सुनिश्चितता गरे अनुसार हरेक वर्षको जेठ 15 गते आउने बजेटको नियमितता स्वरूप यस वर्ष संसद नहुँदा समेत बजेट आएको छ। 16 खर्ब 47 अर्ब 57 करोडको पूर्ण बजेट ल्याएको छ यो सरकारले। आज हामी यही बजेटको साङ्गोपाङ्गो विषयमा, यसमाथि उठेका प्रश्न, यसको कार्यान्वयनमा देखिएको प्रश्न लगायत यसका प्राथमिकता, यसका राम्रा पक्ष, आलोचनात्मक पक्ष, समग्र विषयमा हामी अर्थमन्त्री विष्णु प्रसाद पौडेलसँग संवाद गर्दैछौँ। अर्थमन्त्रीज्यू स्वागत छ। धन्यवाद। सबभन्दा सुरुमा त यही प्रश्न नि सबभन्दा धेरैले गरेको प्रश्न पनि हो। 16 खर्ब 47 अर्ब 57 करोडको पूर्ण बजेट ल्याउनु भएको छ। 6 महिनाका लागि अथवा 4 महिनाका लागि बजेट ल्याउन सकिन्थ्यो होला। यति ठुलो आकारको बजेट चाहिँ समयका दृष्टिकोणले पनि चुनाव तपाईँहरूले घोषणा गर्नुभएको छ। विघटित संसद चाहिँ पुनर्स्थापना हुने नहुने भनेर सर्वोच्च अदालतमा प्रश्न उठ्या छ। गत वर्षकै आलोक हेर्ने हो भने पनि 14 खर्ब 75 अर्बको बजेटमा 10 खर्ब मात्र खर्च भएको छ। यो त्यो पुरानो पृष्ठभूमि, पुरानो आलोकन र अहिले वर्तमानको अवस्था, किन पूर्ण बजेट ल्याउनु पर्यो? टिकाजी, यसमा के छ भनेदेखि सरकारको काम कारबाहीलाई संविधानको नजरबाट र कानुनको नजरबाट परीक्षण गर्नुपर्दछ। सरकारका काम कारबाहीहरू संविधान सम्मत छन् कि छैनन्, कानुन सम्मत छन् कि छैनन्, त्यस दृष्टिकोणले हेर्नुपर्छ। वर्तमान सरकारले संविधानको निर्देश बमोजिम कानुनका प्रबन्धहरूको सीमाभित्र रहेर यो बजेट ल्याएको छ। त्यसकारणले यो बजेट कुन रूपमा प्रस्तुत भयो भएन भन्ने कोडबाट जे जस्ता टिप्पणीहरू भएका छन् त्यो कानुनी परीक्षणको दृष्टिकोणले हेर्नुहुन्छ भने आधारहीन छन्। यस रूपमा सरकारलाई बजेट प्रस्तुत गर्ने संविधानत अधिकार छ र त्यो अधिकार एकातिर संविधानत अधिकार छ, अर्कोतर्फ सरकारको कर्तव्य हो। अधिकारको सीमाभित्र रहेर कर्तव्य पालना गर्ने सन्दर्भमा सरकारले यो बजेट लिएर आएको हो। त्यसकारणले पूर्ण बजेट ल्याउन मिल्दैन, हुँदैन भनेर हाम्रो संविधानमा कहीँ पनि पूर्ण र आंशिक बजेटको परिकल्पना छैन। होइन, मैले पनि प्राविधिक रूपमा अथवा वैधानिकताको दृष्टिकोणले प्रश्न उठाए होइन, अरूले पनि त्यसरी प्रश्न उठाइरहेका छैनन्। तर तपाईँ अर्थमन्त्री भइरहँदा अथवा यो सरकारले पूर्ण यो 1 वर्ष तपाईँहरूले नै यो वर्ष व्यतीत गर्नुहुन्छ भन्ने सुनिश्चितता होइन, कुनै पनि सुनिश्चितता छैन। कसरी भने तपाईँहरूले मङ्सिरमा चुनाव घोषणा गर्नुभएको छ। चुनाव पछाडि तपाईँहरूले जितेर आए पनि नयाँ म्यान्डेट लिएर आउनुहुन्छ, जित्नु भएन भने त झन् अर्को सरकारले यसलाई संशोधन गरिहाल्छ। अनि संसदको पुनर्स्थापनाको विषय पनि सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चमा विचाराधीन छ, त्यो अलग विषय भयो। सर्वोच्चमा त कोले के मुद्दा दिन्छन् त्यसका आधारमा त्यो चाहिँ हुन्छ, त्यो अलग विषय भयो। प्रश्न के हो भनेदेखि हामीले चाहिँ यो बजेट निर्माण गरिरहँदाखेरि 2-3टा कुरालाई हेक्का राखेका छौँ। पहिलो कुरो, सरकारलाई निरन्तरतामा बुझ्नुपर्दछ, सरकारलाई निरन्तरतामा बुझ्नुपर्दछ। र दोस्रो कुरो के छ भनेदेखि हामीले यो सच्चाइलाई पनि देख्नुपर्दछ कि यो सरकार, मैले हिजो पनि चर्चा गरेँ, यो कुनै उफ्रिएर हाफजाफ गरेर ओभरटेक गरेर संवैधानिक प्रबन्धहरूलाई मिचेर बनेको सरकार होइन। तेस्रो कुरो, यो सरकारलाई जुन जनादेश प्राप्त छ त्यो अर्को कुनै जनादेशद्वारा खण्डित पनि भएको छैन। यस हिसाबले हेर्नुहुन्छ भनेदेखि एउटा यो पाटो भयो। दोस्रो कुरो भन्नुहुन्छ भने अहिलेको अवस्थामा बजेट ल्याउनु हुँदैन, पूर्ण बजेट ल्याउनु हुँदैन भनेको के? मैले बुझ्न खोजिरहेको छु, यो अभिव्यक्तिको अर्थ अन्तर्य भाव बुझ्न खोजिरहेको छु। म बुझ्न सकिरहेको छैन। म राखौँ टिकाजी, मैले के बुझ्न सकिरहेको छैन। किन बुझ्न सकिरहेको छैन भन्दाखेरि कोभिडको यत्रो महामारी छ, कोभिडको रोकथाम, नियन्त्रण र उपचारका लागि खर्च गर्नुपर्छ कि पर्दैन? कि सरकार रमिते भएर तमासा हेरेर कोभिडका सामनेमा हात उठाएर बस्ने हो, समर्पण गर्ने हो? भ्याक्सिनको यत्रो चाहिँ आवश्यकता छ अहिले,
भ्याक्सिनको प्रबन्ध गर्नुपर्ने, सम्पूर्ण शक्ति सामर्थ्य लगाएर हामीले चाहिँ भ्याक्सिनको प्रबन्ध गरेर नेपाली जनताको बाँच्ने अधिकारलाई संरक्षण गर्नुपर्ने अवस्था छ। बजेटको प्रबन्ध नगर्ने के गर्ने? अहिले चाहिँ निर्वाचनको मिति घोषणा भयो भन्दैमा राष्ट्रका प्रति जनताका प्रति जे अभिभारा छ त्यो अभिभारा बिर्सिएर सरकार बस्न मिल्छ? त्यस कारणले व्यावहारिक दृष्टिकोणले हेर्नुहुन्छ भने पनि, कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले हेर्नुहुन्छ भने पनि, कुनै पनि दृष्टिकोणले पूर्ण बजेट ल्याउन मिल्दैन, आंशिक बजेट ल्याउनुपर्छ, बजेट ल्याउनु हुँदैन भन्ने तर्कको चाहिँ कुनै औचित्य छैन। त्यो तर्कको औचित्य एउटा कोणबाट कसरी हुन्छ भने यसको स्वामित्व, यो बजेटको स्वामित्व कसले लिन्छ त? केपी ओली नेतृत्वको सरकारले वर्षभरिको स्वामित्व लिन सक्छ त? आफैले चुनाव घोषणा गरेको छ अनि सँगसँगै अब केही समय पछाडि त निर्वाचन आचार संहिता लागू हुन्छ यदि निर्वाचन भयो भने पनि। प्रश्न के हो भनेदेखि हाम्रो संवैधानिक प्रबन्धको आधारमा बजेट आएको छ। बजेट या त पार्लियामेन्ट छ, तपाईँ पार्लियामेन्टमा प्रस्तुत गर्नुहुन्छ, पार्लियामेन्ट छैन, अध्यादेशको आधारमा तपाईँले बजेट ल्याउनुपर्छ। अध्यादेशको आधारमा बजेट ल्याउनुपर्छ र त्यो हाम्रो संवैधानिक व्यवस्था हो। यो जेठ 15 गते तपाईँले संविधान त बजेट ल्याउनै पर्छ। यदि जेठ 15 गते तपाईँले बजेट ल्याउन सक्नु भएन भनेदेखि देशको आर्थिक जीवन ठप्प हुन्छ। देशको आर्थिक जीवन ठप्प हुने कुराको परिकल्पना न त संविधान त, न कानुन त, न व्यावहारिक रूपमा गर्न मिल्छ कसैले? मिल्दैन। त्यस कारणले म भन्छु स्वामित्वको प्रश्न, जहाँसम्म प्रश्न छ स्वामित्व, अघि पनि मैले भने सरकारलाई निरन्तरतामा बुझ्नुपर्छ, सरकारलाई निरन्तरतामा बुझ्नुपर्छ। र टिकाजी सप्रसङ्ग म यहाँ चर्चा गरौँ कि यो अहिले सरकारमा बसिरहेको पार्टीलाई आउने निर्वाचनमा जनताको माझमा परीक्षित हुने अवसर त मिल्छ, जनताबाट अनुमोदित हुने अवसर पनि मिल्छ, त्यो त सुरक्षितै छ नि। त्यस कारणले म भन्छु पहिलो कुरा हामी चाहिँ सरकारलाई निरन्तरतामा बुझौँ, दोस्रो कुरो संवैधानिक प्रबन्धलाई हिक्का राखौँ र अहिलेको अवस्थामा बजेट नल्याउने कुरा र आंशिक बजेट ल्याउने, आजका आवश्यकताहरू, राष्ट्रका आजका अपरिहार्य आवश्यकतालाई सम्बोधन गर्न नसक्ने प्रकारको बजेट ल्याउने कुरा चाहिँ त्यो अनुत्तरदायी अभिव्यक्ति हो। खैर अब यसको पक्ष विपक्षमा बहस हुँदै जाला। बजेट कार्यान्वयन गर्ने कार्यपालिकाले हो, त्यसको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। अब बजेटको यसको गुदीतिर जाउँ, यसका गुण दोष, राम्रा लोकरी ज्याइदेखि लिएर व्यावहारिक पाटातर्फ। हुन त अब 46 साल पछाडिको अभ्यास हेर्ने हो भने एकदमै अर्थशास्त्रका मर्मज्ञ विशेषज्ञ भनेर चिनिएका डाक्टर देवेन्द्र राज पाण्डेले ल्याएको बजेट पनि हेरियो बोगियो, डाक्टर रामशरण महतको पनि, डाक्टर बाबुराम भट्टराईको पनि, पूर्ववर्ती डाक्टर युवराज खतिवडाको पनि। तर त्यसको सापेक्षमा उहाँहरू प्राविधिक रूपमा अथवा वित्तीय अनुशासनका दृष्टिकोणले, अर्थतन्त्रको मर्म बुझ्ने दृष्टिकोणले बडा व्यावहारिक सन्तुलित तौलेर ल्याउनु होला। तर तपाईँहरू जस्ता अर्थतन्त्रलाई सापेक्षित रूपमा कम बुझेका अथवा आर्थिक पृष्ठभूमि नभएका पात्रहरूले चाहिँ झन् बढी जस पाए जस्तो देखिन्छ। यो चाहिँ आर्थिक भन्दा पनि बढी राजनीतिक दस्तावेज भएर होइन। बजेट कम्प्लिटली आर्थिक दस्तावेज नै हो, यसमा राजनीतिको आलोक छ। तर वर्षमान पुन होस् अथवा तपाईँको सुरेन्द्र पाण्डेजी होस् अथवा विष्णु पौडेल होस्, म राखौँ न, यो दस्तावेज, यो बजेट आर्थिक दस्तावेज नै हो र जरुर यसमा चाहिँ राजनीतिको एउटा चाहिँ मार्गदर्शन छ। त्यस रूपमा नै लिनुपर्छ बजेटलाई। राजनीतिको मार्गदर्शनमा प्रस्तुत भएको आर्थिक दस्तावेज हो बजेट मेरो बुझाइमा। र यसलाई त्यसै रूपमा बुझेको छु मैले र त्यसै रूपमा प्रस्तुत गर्ने चेष्टा गरेको छु। यो बजेटलाई चाहिँ सम्भवतः अब तपाईँकै पार्टी, आजसम्म त तपाईँकै पार्टी भनौँ, यसअगाडिका अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी सबभन्दा रोचक घोचक हुन्छ होला। उहाँले चाहिँ ऋण काटेर घिउ खाने खालको बजेट भन्नुभएको छ। विशेष गरी यो वित्तीय क्षमताले धान्नेभन्दा बढी वितरणमुखी भन्ने आलोकनबाट धेरैको प्रतिनिधित्व। मैले एउटा चिज छ, निष्कर्ष होइन, निष्कर्ष के छ भनेदेखि तथ्यमा आधारित होस् भन्ने म अपेक्षा गर्छु। सुरेन्द्रजीले त्यस खालको टिप्पणी गर्नुभयो होला भन्ने मलाई लाग्दैन। पहिलो कुरा नगरेको टिप्पणी मैले प्रश्न गर्छु जस्तो लाग्छ त? त्यो त झनै लाग्दैन, त्यो त झनै लाग्दैन, त्यो त मैले कल्पना पनि गर्ने कुरा भएन। मलाई के लाग्दछ भनेदेखि अमूर्त टिप्पणी बजेटका प्रति हुने सबै प्रकारको टिप्पणीलाई मैले हार्दिकतापूर्वक स्वागत गर्दै आएको छु र स्वागत गरि नै रहन्छु। आलोचना होस्, टिप्पणी होस्, केही राम्रा कुरा छन् भने त्यसका बारेमा पनि चर्चा होस्। म त्यस ढङ्गले बजेटका प्रति हुने क्रिया प्रतिक्रियाहरूलाई, आलोचनालाई म सम्मान गर्छु, स्वागत गर्छु। तर मेरो एउटा अनुरोध छ। अनुरोध के छ भनेदेखि आरोप आलोचनाहरू
तथ्यमा आधारित भइदिउन्। वितरणमुखी भनेर भनिरहँदा के का आधारमा बनिँदैछ त? वितरणमुखी भयो भनेर त्यो निष्कर्षलाई पुष्टि गर्ने कुनै आधार यो बजेटमा छ भन्दाखेरि तपाईँ सुरेनजीलाई सोध्नुभयो भनेदेखि उहाँले एउटा पनि आधार एउटा पनि प्रमाण दिन सक्नुहुन्न। त्यस कारणले कुरा के छ भनेदेखि आरोप लगाउने कुरा होइन, तथ्यमा आधारित भएर आलोचना आओस्, म सुन्न तयार छु। यसको सप्रसङ्ग व्याख्या त होला कि, तर सामाजिक सुरक्षा भत्ता भनेको कम्युनिस्टहरूले सुरुवात गरेको अभ्यास हो। समाजभरि नै लोक कल्याणकारी अभ्यासबाट गर्न सकिनेलाई रोजगार, नसक्नेलाई बेरोजगार भत्तासम्मको प्रत्याभूति हुनुपर्ने होला। तर राज्य कोषले धान्ने गरी आजका दिनमा कोभिडको यस्तो महामारी छ, हाम्रो प्राथमिकता बजेटले त बडा स्पष्ट रूपमा स्वास्थ्य क्षेत्रलाई पनि समेटेको छ, खोप खरिदलाई पनि सुनिश्चितता गर्ने भनेको छ। तर 33% सामाजिक सुरक्षा भत्ता आजको आवश्यकता हो त? हो। यसलाई कसरी बुझ्नु पर्दछ भनेदेखि हामी यो अहिले जुन 33% सामाजिक सुरक्षा भत्ताको वृद्धि गरेको आजको आवश्यकता किन हो भने तपाईँहरूले चुनाव घोषणा गर्नुभएको छ, चुनाव भयो भने त्यसका लागि प्रभावित तुल्याउनु। प्रश्न के हो भने हामी लोक कल्याणकारी राज्यमा विश्वास गर्दछौँ। लोक कल्याणकारी राज्यको मर्मलाई हाम्रो संविधानले प्रतिनिधित्व गर्दछ र लोक कल्याणकारी राज्यको एउटा मर्म के हो भनेदेखि गर्भावस्थादेखि मृत्यु नहुँदासम्म सिङ्गो जीवनको कालखण्ड जे छ त्यसलाई चाहिँ त्यसप्रति राज्य जवाबदेही हुन्छ, जिम्मेवारी लिन्छ भन्ने हामीले त्यो मानिआएका छौँ। त्यस कारणले जीवन चक्रमा आधारित सामाजिक सुरक्षा हामीले भनिरहेका छौँ। जीवन चक्रमा आधारित सामाजिक सुरक्षा कतिपयले भन्ने गर्छन्, यो भन्ने पनि गरिन्छ कोखदेखि शोकसम्मको अवधि, यो सिङ्गो अवधिलाई प्रत्येक नागरिकको जीवन चक्रलाई राज्यले जिम्मेवारीको विषय बनाउनु पर्दछ। यो लोक कल्याणकारी राज्यको एउटा मर्म हो। त्यस दृष्टिकोणले हेर्दाखेरि ज्येष्ठ नागरिकहरू जो विभिन्न हिसाबले चाहिँ जसका प्रति राज्यको दायित्व छ, त्यो दायित्व निर्वाह गर्ने सन्दर्भमा कोभिडसँगै जोडेर हेर्नुहोस् न, यो चाहिँ सामाजिक सुरक्षा वृद्धि गर्ने कुराले ज्येष्ठ नागरिकहरूको अथवा चाहिँ असहाय अपङ्गता भएका व्यक्तिहरूको उनीहरूको चाहिँ जीवनयापनलाई सहज तुल्याउनका निम्ति थोरै भए पनि योगदान गरिरहेको छ। त्यस दृष्टिकोणले राज्यको अभिभावक हो, त्यसलाई यस अन्यथा अर्थमा बुझ्नु हुँदैन। यो गरिरहँदाखेरि जस्तो सामाजिक सुरक्षा भत्ता हामीले त यदि अनियन्त्रित ढङ्गले गर्थ्यौँ भनेदेखि त 5,000 पुर्याउँथ्यौँ नि। हामीले भनेका थियौँ 5,000, हामीले चाहिँ 5 वर्षमा 5,000 पुर्याउँछौँ भनेका थियौँ। हुन त 1 वर्ष बाँकी त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ सबै परिस्थितिको सूक्ष्म विश्लेषण गरेर हाम्रो सामर्थ्यको सीमाभित्रबाट अहिलेलाई 33% मात्रै अर्थात् 1,000 को हाराहारी हुनु ज्येष्ठ नागरिकहरूलाई 1,000 हुने। अब नेपालको राष्ट्रिय अर्थतन्त्रको ढुकुटीको साँचो तपाईँको हातमा छ। हाम्रो अर्थतन्त्रले धान्न सक्छ तपाईँले भन्नुहुन्छ होइन? त्यो धान्न सक्छ भन्ने कुरो त मैले चाहिँ बजेट प्रस्तुत गरिरहँदाखेरि त्यसका आम्दानीका स्रोतहरू, खर्चका विनियोजनका क्षेत्रहरू, त्यहाँ गरिएको विनियोजन त्यसले पुष्टि गरिरहेकै छ नि। अब जहाँसम्म तपाईँले भन्नुभयो कोभिडको प्रश्न, कोभिडलाई त यो बजेटले सर्वोच्च प्राथमिकता दिएको छ। सर्वोच्च प्राथमिकता दिएको छ। नागरिकको जीवन रक्षाको प्रश्न आज हाम्रा लागि त्योभन्दा अर्को महत्त्वपूर्ण कुनै प्रश्न हुनै सक्दैन। यो बजेट कोभिड महामारीबाट चाहिँ नागरिकको जीवन रक्षा गर्ने प्रश्नलाई सर्वोच्च प्राथमिकतामा राखेर प्रस्तुत भएको छ। मैले गत वर्षको कुरा गरेँ नि, गत वर्षको बजेटको खर्चको क्षमताको कुरा चाहिँ त्यसका लागि 3-4वटा कुरा जोडिन्छन्। एउटा त यो कोभिडको समय भयो भने पुँजीगत खर्च हुन सक्दैन। दोस्रो, निर्वाचनका कार्यक्रमहरू सार्वजनिक भयो भने त्यसले पनि निर्वाचन आचार संहिता लागू भएपछि सकिँदैन। अनि कर्मचारीको मनस्थिति पनि उत्तरदायित्व र जवाबदेहिता अब आउने सरकारप्रति बढी हुन्छ। गत वर्षको आलोकन नै 14 खर्ब 75 अर्बको बजेटमा 10 खर्बभन्दा बढी खर्च हुन सकेका छैन। त्यसैले त्यो खर्चको प्रश्न गरे हो कि? दुईटा कुरा छ। ठिक है, के छ भनेदेखि कोभिडको सन्दर्भमा कोभिड छ, कोभिडले चाहिँ हामीलाई दुःख दिन्छ, त्यसले हैरान परेशान गर्छ भनेर हामी चाहिँ अब हतप्रभ भएर बस्ने वा कोभिडले सृजना गरेका चुनौतीलाई सामना गर्दै नागरिकको जीवन रक्षा गर्ने, के भनेदेखि आर्थिक पुनरुत्थानका कार्यक्रमहरूलाई अगाडि बढाउने, उत्पादनका गतिविधिहरूलाई अगाडि बढाउने र अर्थतन्त्रलाई सबल बनाउने, चलायमान बनाउने, यो दुईटा एप्रोच हुन्छ हाम्रो सामनेमा। यो बजेटले लिएको एप्रोच के हो भन्दाखेरि हामी कोभिडका सामनेमा आत्मसमर्पण गरेर झुकेर हात उठाएर बस्दैनौँ। कोभिड महामारीको रोकथाम गर्छौँ, नियन्त्रण गर्छौँ, उपचार गर्छौँ, त्यसबाट प्रभावित नागरिकहरूको उपचार गर्छौँ, भ्याक्सिनको प्रबन्ध गर्छौँ, शीघ्रातिशीघ्र गर्छौँ। भ्याक्सिनको प्रबन्ध सुदूर भविष्यमा गर्ने भने शीघ्रातिशीघ्र गर्छौँ र हामीले नागरिकको जीवन रक्षाका साथै
अर्थतन्त्रलाई चलायमान तुल्याउँछौँ, गतिशील तुल्याउँछौँ, पुनरुत्थान गर्छौँ, पुरानै लयमा हाम्रो अर्थतन्त्रलाई फर्काउँछौँ र अनि हामी हाम्रो अर्थतन्त्रलाई गतिका साथ अगाडि बढाउँछौँ। यो बजेटको सबभन्दा ठुलो प्राथमिकता स्वास्थ्य क्षेत्र कोभिड भ्याक्सिनमा छ। त्यस पछाडिको अर्को प्राथमिकता चुनाव हुनुपर्ने घोषणा गरिसके पछाडि, तर चुनावका लागि चाहिँ तपाईँले 78-69 को बजेटमा चुनावका लागि आवश्यक बजेट छुट्याएको छु। यसअगाडि त यस्तो अमूर्त कुरा लेखे जस्तो लाग्दैन। चुनावका लागि त निश्चित बजेट विनियोजन हुन्छ जस्तो लाग्छ। निश्चित बजेट अहिले पनि तपाईँ चाहिँ त्यो चुनावको सन्देह छ अझै। चुनावको सन्देह गर्नेहरू पनि छन्, चुनावको सन्देह गर्नेहरू पनि छन् र ती मानिसहरूलाई म भन्न चाहन्छु चुनावका प्रति सन्देह नगरौँ। चुनाव त अपरिहार्य भइ नै सक्यो। यो जुन विघटित पार्लियामेन्ट हो त्यसले आफ्नो औचित्य त पछिल्लो कालमा आइपुग्दा पुष्टि गर्न सकेन। जसले सरकार दिन सकेन, अरू धेरै कुरा छोडिदिनुहोस्, यो विघटित भएको पार्लियामेन्टका बारेमा अरू धेरै कुरा छोड्नुहोस्। जसले सरकार दिन सकेन, सम्माननीय राष्ट्रपतिजीले समय दिँदा पनि सरकार दिन सकेन, त्यो पार्लियामेन्टले अरू केही गर्न सक्छ र? त्यस कारणले त्यो पार्लियामेन्टको विकल्पमा निर्वाचन नयाँ जनादेशमा जानुपर्ने त अपरिहार्यता भइ नै सक्यो। त्यसले गर्दाखेरि चुनावको विकल्प छैन। त्यस कारणले चुनावको विकल्प खोजेर यता निवेदन बोकेर त्यता निवेदन बोकेर यता उजुरी गर्न त्यता उजुरी गर्न हिँड्ने साथीहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अब निर्वाचनको अर्को कुनै विकल्प छैन। निवेदन बोकेर हिँड्नु छोडिदिउँ, बरु आफ्ना अपिलहरू, अनुरोधहरू, आग्रहहरू, प्रस्तावहरू लिएर जनता कहाँ जाने काम गरौँ, चुनावको तयारी गरौँ। चुनावको त अर्को कुनै विकल्पै छैन। त्यस अर्थमा यो बजेटमा चुनावका निमित्त स्रोतको प्रबन्ध गरिएको छ। तपाईँ अर्थविविधतिर पुगेर हेर्नु, पाना पल्टाउँदै हेर्नु भनेदेखि देख्नुहुन्छ 15 अर्ब त हामीले विनियोजन गरेकै छौँ। अरू पनि हामीले चुनावको निम्ति आवश्यक पर्ने कुनै स्रोतको अभाव सरकारले हुन दिँदैन। कोभिड अहिले पनि ऊर्ध्वगतिमै छ, अथवा पुरा ऊर्ध्वगतिमा नभए पनि स्थिर रूपमा ऊर्ध्वगतिमै छ। यो बिचमा तपाईँले आज हामी जेठ 17 गते कुरा गर्दैछौँ, तपाईँले कार्तिक मङ्सिरमा चुनाव गर्ने कुरा गर्दै हुनुहुन्छ। यो चुनाव महामारीका बिचमा अमेरिकाको नजिर अथवा केरलाको, पश्चिम बङ्गालको नजिरले त्यहाँको जस्तो गलत नजिरका कारणले हामीले गर्नुपर्छ भन्ने कि कसरी? टिकाजी, सरकार यो सङ्कल्पको साथ अगाडि बढेको छ। हामी निर्वाचनभन्दा अगाडि भ्याक्सिनको प्रबन्ध गर्छौँ र मास्क लगाएर होइन, मास्क खोलेर चाहिँ मतदानमा जान सक्ने परिस्थिति निर्माण गर्छौँ। 100% भ्याक्सिनको प्रबन्ध गर्नुहुन्छ? हामीले नेपाली नागरिकहरू जसलाई भ्याक्सिनको आवश्यकता वैज्ञानिक रूपमा विश्व स्वास्थ्य सङ्गठनले निश्चित उमेर कटेकालाई भ्याक्सिन लगाउनु हुन्छ भन्ने जतिलाई, जसका निमित्त भ्याक्सिन आवश्यक हुन्छ, जसलाई भ्याक्सिन लगाउन पर्दछ, नेपाली नागरिकहरूलाई भ्याक्सिनको प्रबन्ध हामी गर्छौँ। अब सरकार सम्पूर्ण सामर्थ्यका साथमा हो। म यो पनि मान्दछु कि हामी भ्याक्सिनको इनोभेसन हामीले गरे होइनौँ, त्यो तहमा हामी अझै विकसित भइसकेका छैनौँ। तर म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, निकट विगतको एउटा सन्दर्भ स्मरण गराउन चाहन्छु कि साउथ एसियामा हामी चाहिँ भ्याक्सिनको दोस्रो प्रयोगकर्ता मुलुक हौँ। पहिलो प्रयोगकर्ता जो आफै उत्पादक थियो उसले हुने नै भइहाल्यो। यो त प्रधानमन्त्रीले पनि जहिले दाबी गर्नुहुन्छ। त्यसको व्यावहारिक उत्तर चाहिँ के हो भने भारत उस उत्पादक भएकाले ऊ पहिलो प्रयोगकर्ता हो र उसका छिमेकी सबैलाई प्रयोग गर्नलाई दोस्रो लटमा अनुमति दिएको छ। त्यसमध्ये 1 दिन अगाडि 2 दिन अगाडि भन्ने मात्रै होला के प्राविधिक रूपमा? त्यसो मात्रै, त्यस रूपमा मात्रै सरकारले गरेका प्रयासहरूलाई त्यस रूपमा मात्रै बुझ्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हेर्नुहोला, हामीले चाहिँ भ्याक्सिनको सन्दर्भमा दुनियाँका छिटो आफ्ना नागरिकहरूलाई कोभिड विरुद्धको भ्याक्सिन छिटो उपलब्ध गराउने मुलुकको अग्रभागमै नेपाल रहनेछ। कतिपय कुरा चाहिँ संयोगले, अवसरले, अर्काको सदाशयताले भएको कुरालाई पनि जस हालिदिन्छ। यस्तो छ नि, कुरा के छ भनेदेखि अब राम्रा कुरालाई संयोग भनिदिने, कमजोरीलाई जिम्मा लगाउने पनि त गर्नु भएन नि। जस अब जस दुवैको जिम्मा लिनु। तपाईँले चुनाव अगाडि भनेको तपाईँले भन्नुभएको कार्तिकभन्दा अगाडि अथवा दसैँभन्दा अगाडि भ्याक्सिन लगाउन सकिने उमेरलाई 100% भ्याक्सिनको प्रबन्ध गर्छौँ भन्दै हुनुहुन्छ हैन? भनेदेखि मैले चाहिँ अहिले तिथि मिति गते त होइन, मैले यो प्रश्न किन पनि दोहोऱ्याउनुपर्छ भने चुनावमा भ्याक्सिन पूर्ण रूपमा लगाउन सकिने भनेको कम्तीमा 18 वर्ष उमेर कटेकालाई भ्याक्सिन बनाएको छ। मतदान पनि 18 कटेकालाई बालिक मताधिकार भएका कारणले 100% लाई भ्याक्सिनको प्रबन्ध गर्न सक्छौँ भन्दै हुनुहुन्छ। हामी
भ्याक्सिन लगाएका नागरिकहरूले मतदान गर्ने परिस्थिति निर्माण गर्छौँ। यो प्रश्न बारम्बार किन दोहोऱ्याउनु पर्छ भने यो संवेदनशील प्रश्न पनि हो। संवेदनशील प्रश्न हो र फेरि तपाईँले सोध्न पर्ने र मैले जवाफ दिनुपर्ने प्रश्न हो। र फेरि सँगसँगै त्यति बेला म जवाफदिका साथ अहिले 10 वर्ष अगाडि जस्तो टेलिभिजनमा प्रसारण भयो सकियो भन्ने हुँदैन। यो त के अरे डिजिटल प्लेटफर्ममा हुन्छ। हो, त्यो त्यसको रेकर्ड तपाईँले त्यति बेला डिस्प्ले गरिदिनु। मैले मात्रै होइन, दर्शकहरू सबैसँग अर्काइन्छ। हुन्छ, हामी त्यो तयारीका साथ लाग्दैछौँ भ्याक्सिनको निमित्त। अर्को राजनैतिक प्रश्न पछाडि म फेरि बजेटमा आउँछु। तपाईँले अघि त्यो सम्पूर्ण संविधानमा भएका धाराका सबै प्रावधानहरू सकिए पछाडि स्वाभाविक रूपमा संसद विघटन पश्चात चुनावमा जानुको विकल्प भएन भन्नुभयो नि। धारा 76(1, म संविधान कानुनको विद्यार्थी होइन, तपाईँ पनि होइन, तर प्रश्न गर्दा गर्दा त्यसमा अभ्यस्त हुन्छ, तपाईँ त झन् त्यसको भुक्तभोगी हुनुभयो। धारा 76(1 को अभ्यासको सरकार बन्यो, धारा 76(2 को बन्यो, 76(3) मा टिक्न सक्नु भएन। 76(3) मा विश्वास लिनुपर्ने थियो, त्यसको 1 महिना पनि उहाँ अडिनु भएन। 76(4) को त्यसैले प्रयोग गर्न चाहनु भएन। 76(5) को प्रयोग चाहिँ किन गर्न नचाहेको? 76(5) को के छ भन्दाखेरि केही दिन अगाडि मात्रै सामान्य प्रधानजीले पार्लियामेन्टमा विश्वासको मत लिनुभएको थियो र त्यो विश्वासको मत चाहिँ पराजित हुनु परेको थियो। त्यो त 76(3) को कुरा भयो। 76(3) कै कुरा गरेको मैले। त्यही पार्लियामेन्टको त्यही माइन्डसेटको चाहिँ त्यो रिकल त हुने भयो नि। त्यस कारणले उहाँले फेरि किन गइरहनु पर्यो र भनेर त्यो मानसिकताका साथ म जानु भएन। संविधानमा 76(5) किन राख्या त त्यसो भए? 76(5) त्यसलाई छलाङ हान्ने भए? छलाङको प्रश्नै भएन नि, छलाङको प्रश्न भएन। के भनेदेखि सामान्य प्रधानजीले मैले चाहिँ के भन्दाखेरि यो पार्लियामेन्टका बारेमा उहाँले केही दिन अगाडि मात्रै विश्वासको मत लिएको र त्यसको एउटा नतिजा प्रकाशित भएको सन्दर्भलाई हेक्का राखेर त्यसका आधारमा सामान्य राष्ट्रपतिजीले चाहिँ आफ्नो पत्र पठाउनु भयो। त्यो संवैधानिक व्यवस्थाभन्दा विपरीत। यद्यपि तपाईँले अहिले भन्नु होला फेरि कोर्टमा छ नि विचाराधीन भनेर, कोर्टमा त विचाराधीन छँदैछ। आउला हेरौँला, हामी सुनौला सबैले। तर मलाई लाग्दैन कि कोर्टले पनि यो संवैधानिक व्यवस्थाभन्दा विपरीतको कदम थियो भनेर निर्णय गर्छ भन्ने मलाई लाग्दैन। हुन त आज यो राजनीतिक बहस, संवैधानिक बहस गर्ने समय होइन। तपाईँले आफै पनि यो संसद विघटन भइसकेर अब त्यसलाई अदालतले हेर्ला भनेपछि संविधानमा भएको त्यो 76(5) को प्रावधान यस्तो 47 को संविधानमा पनि थिएन, 63 को अन्तरिम संविधानमा पनि थिएन, हाम्रा कुनै पनि संविधानमा यस्तो अभ्यास थिएन। त्यसैले अरू विधिबाट सरकार हुन सकेन भने कम्तीमा यसबाट पनि सरकार हुन सकोस्। किनभने हामीले 2 वर्ष विशेष प्रावधान राखेका छौँ, त्यो बिचमा अविश्वासको प्रस्ताव ल्याउन नसकिने भनेर। त्यसको अभ्यासबाट भाग्न त पाइएन नि। त्यसको अभ्यास फेरि बडा कूटनैतिक रूपमा कसरी उहाँले प्रयोग गर्न खोज्नुभयो भने त्यसको अघिल्लो दिन के अरे पत्रकार सम्मेलन सम्पादकहरूलाई बोलाएर पत्रकार सम्मेलनमा उहाँले के भन्दै हुनुहुन्थ्यो, अघिल्लो दिन पनि के भन्नु, केही घन्टा अगाडि मलाई त जम्मा 93 सिटको मेरो विश्वास हो भन्नुभयो। त्यसको बेलुका 4-5 घन्टा हुन नपाई फेरि मसँग 153 सिट छ भनेर भनिदिनु भयो। त्यो देखि केही घन्टाको बेइमानीको प्रयोग पनि हुन्छ कहीँ। त्यसलाई त्यस रूपमा बुझ्नु हुँदैन ठिकै कुरा के हो देखेको हो, बुझाइ होइन, यथार्थ हो नि त। यथार्थ के हो भने त्यो तपाईँले एउटा दृश्य प्रस्तुत गर्नुभयो, म अर्को यथार्थ प्रस्तुत गर्छु। अर्को यथार्थ के हो भनेदेखि एउटा व्यक्तिलाई, एउटा पात्रलाई, एउटा नेतालाई, एउटा प्रधानमन्त्रीलाई हिजो समर्थन प्राप्त भएको थिएन, आज समर्थन प्राप्त हुन सक्दैन र? हिजो थिएन भने आज हुन सक्दैन? सक्छ। हिजो थिएन, आज समर्थन हुन सक्छ भने कति घन्टा, कति दिन, कति महिनाको अन्तरालमा मात्रै हुन सक्छ त देशभर? मान्छेले त क्विक डिसिजन गर्न सक्छ नि। हिजो समर्थन गरेको थिएन, आज गर्न सक्छ। केही घन्टा अगाडि गरेको थिएन, केही घन्टा पछाडि गर्न सक्छ। त्यस कारणले प्रधानमन्त्रीले प्रस्तुत गर्नुको दुईटै तथ्य सही हो। एउटा केही घन्टा अगाडि भनौँ न राष्ट्रपतिबाट उहाँलाई प्रधानमन्त्री नियुक्त गरिहाल्नुहुन्थ्यो। एक दिन अगाडि चाहिँ उहाँलाई चाहिँ के भनेदेखि समर्थन थिएन। अर्को दिन उहाँले त लिखित रूपमा त लिखत छ नि त, उहाँले कुनै मुखले भनेको कुरा हो र? जनता समाजवादी पार्टी लिखत भनेको चाहिँ तपाईले भने जस्तो त्यसकारणले धारा 76(2) मा लागू हुन्थ्यो के दलको दलीय संस्थागत प्रबन्ध। धारा 76(5) मा त त्यस्तो छैन नि त। 76(5) ले निर्दलीय व्यवस्थाको अहिले चाहिँ कतिपय सुनामधन्य महानुभावहरू अहिले यो निर्दलीय व्यवस्थाको चाहिँ ढङ्गले चाहिँ चर्चा गरिरहेछन्। मलाई बडो त्यो खालको टिप्पणी सुनेर दया पनि लागेर आउँछ। म भन्छु हामी अहिले पनि यो संविधानले निर्दलीयताको परिकल्पना गरेका छैन, दलका सदस्यहरू स्वतन्त्र हुन्छन् भन्ने परिकल्पना गरेका छैन। 76(5) ले के मात्रै भन्छ भनेदेखि सम्मानीय राष्ट्रपतिज्यूसँग
कुनै प्रतिनिधि सभाको कुनै पनि सदस्य वाञ्छित आधारसहित प्रधानमन्त्री क्लेम गर्न जान पाउँछ, त्यति मात्रै भनेको छ। त्यसको अर्थ कि दलका सदस्यहरू स्वतन्त्र भए भन्ने हो? 76.5 को सम्भवतः परिकल्पना के हो भने यदि तपाईले भने जस्तो संसदीय दलको नेता प्रधानमन्त्री भइरहनु पर्दैन, जुनसुकै प्रतिनिधि सभाको एउटा सदस्य प्रधानमन्त्री हुन सक्छ र सँगसँगै दलीय व्हिप लाग्ने प्रावधानको कुरा पनि गरिया छैन 76.5 मा। दलीय व्हिपको प्रावधान संविधानका हरेक धारामा, हरेक दफामा व्हिपको व्यवस्था गर्नु पर्दैन। एक ठाउँमा गरेपछि दलका प्रति, दलका सदस्यहरूका प्रति दलको व्हिप लाग्छ भने एक ठाउँमा भनेपछि पुगिहाल्यो नि, सब ठाउँ भन्नुपर्छ र सबै धारामा व्हिप त भन्नु पर्दैन। त्यसमा त धारा 76.5 र धारा 76.2 मा के फरक पर्छ? एउटै त भयो तपाईँ र त्यसमा के छ भनेदेखि के पनि फरक भयो तपाईको व्याख्याले? एउटा चिज धारा 2 मा चाहिँ दलको नेताले क्लेम संसदीय दलको नेता भन्ने हो, त्यहाँ अर्को दलको प्रतिनिधि सभाको सदस्य भन्ने। दलको अनुमतिमा कुनै सदस्यले पनि क्लियर प्रधानमन्त्री क्लेम गर्न सक्छ। खैर अब यसमा लामो बहस हुन सक्छ। अब यसमा तपाईको आफ्नो तर्क होला, मेरो अथवा अरू प्रश्नकर्ताहरूको अर्को तर्क। अब फेरि बजेटमा हो, यो विशेष गरी यसको सबभन्दा सुन्दर पक्ष चाहिँ अहिले यो समयले पनि होला, संसद नभएका कारणले पनि होला, संसद विकास कोष खारेज गर्नुभयो। त्यसको सबैले स्वागत गरेका छन्। संसदै नभएपछि नरहेका बाँस नबजेका बाँसरी भने जस्तो भएर पनि खारेज गरे हुन सक्छ। तर चुनावपछि फेरि पनि यो बिउतिन्छ कि भनेर आशंका गरेका छन्। यस्तो आशंका गर्नेलाई अब यो कार्यक्रम कहिले पनि बिउतिने छैन भनेर अर्थमन्त्रीका रूपमा तपाईँले वचन दिन सक्नुहुन्छ? मैले दुईटा कुरा भन्छु। मैले त्यो बजेटमा पनि लेखेको छ, वक्तव्यमा पनि, बजेट वक्तव्य पनि उल्लेख गरेको छ। अनुभवहरू, अहिलेसम्मका अनुभवहरू र जनस्तरबाट प्राप्त सुझावलाई समेत दृष्टिगत गरिकन त्यो पदावलीलाई म रिकल गरौँ, पुनः सिधै आफैलाई अप्ठ्यारो भयो उत्तर दिन अनि होइन, म सिधै जान्छु उत्तरमा कुनै अप्ठ्यारो माछा आयो भने दुलाभित्र हात, होइन त्यस्तो कुरा छैन। सर्प आयो भने दुलाभित्र हात, त्यस्तो कुरै छैन नि। म भन्छु अहिलेसम्मको अनुभव र जनस्तरबाट प्राप्त सुझावलाई समेत दृष्टिगत गरिकन यो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम खारेज गरिएको छ भनेको छ। यसको अर्थ तपाईँले जे जिज्ञासा राख्नु त्यही हो। अब हामी स्वाभाविक रूपमा विकासका, निर्माणका, पूर्वाधारका प्रश्नमा जसरी हामी केन्द्रित भएर जान चाहिरहेका छौँ, जनप्रतिनिधिहरूको भूमिकालाई पनि जसरी कन्फाइन गर्न चाहिरहेका छौँ, त्यस दृष्टिकोणले हेर्नुहुन्छ भनेदेखि यो कार्यक्रम बिउतिँदैन। होइन? बिउतिँदैन। यो पनि फेरि त्यो जिब्रो पक्रिने जस्तो प्रश्न हो स्वाभाविक रूपमा। बजेटमा चाहिँ कतिपय कुरा चाहिँ सुन्दा बडा रोचक लाग्ने, साँच्चीकै फेरि मान्छेहरूले के पनि टिप्पणी गर्ने गरेको सुनिन्छ भने बजेट पढ्दा जनता झुक्क्याउने राम्रा कुराहरू हुन्छन् भन्ने त्यसमध्येको एउटा उदाहरण हो विद्यार्थीलाई प्रमाणपत्र धितो राखेर बजेट दिने भन्ने कुरा। त्यो कुरा अघिल्लो बजेट पनि जम्मा 200 250 कतिले मात्रै प्रमाणपत्र धितो राखेर। यसको अर्थ तपाईँको मसँग मास्टर डिग्री छ, मलाई 25 लाख देऊ भन्ने पनि कुरा होइन। तर त्यसका लागि व्यावहारिक रूपमा यो कारणले चाहिँ यो सम्भव छ, यो सहज छ भन्ने सुनिश्चितता कसरी गर्न सक्ने? तपाईँले 200 केही सङ्ख्याले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण पाए त भन्नुभयो नि, केहीले त पाए। हुनै नसक्ने कुरा थियो भने केही हुनै नसक्ने थियो भनेदेखि केहीले पनि पाउँदैन थियो, पहिलो कुरा। दोस्रो कुरो सकस छ भनेदेखि सकसको समाधान पनि छ। र यसमा प्रश्न कुरा के हो भनेदेखि हामीले हाम्रो देशमा जुन प्रकारको शैक्षिक बेरोजगारीको अवस्था छ, यो शैक्षिक बेरोजगारीको अवस्थालाई अन्त्य गर्न, स्वरोजगारका अवसरहरूको सृजना गर्नका निमित्त यो प्रबन्ध गरिएको हो। र हामी अब एउटा स्पष्ट कार्यविधिका साथमा एउटा भनौँ न रिलायबल परियोजनाहरू, शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिनेहरूले पनि त कुन आयोजनाका निम्ति, के का निम्ति, त्यसको पेब्याक कसरी गर्ने, कसरी ऋण चुक्ता गर्ने, कहिलेसम्म गर्ने, सबै चिजको तयारी त गरेकै हुन्छ नि। त्यसको आधारमा हामीले यो शैक्षिक लोनको प्रबन्ध गरेका छौँ। र यो के भनेदेखि सुरुका दिनहरूमा, प्रारम्भिक दिनहरूमा यसको कार्यान्वयनमा केही जटिलताहरू भयो होला, तर हामी आउने दिनमा यसको प्रभावकारी कार्यान्वयन गरेर जान्छौँ। यो कुनै त्यस्तो देखाउनका निम्ति होइन, यो गर्नका निम्ति हो। केन्द्रीय तथ्याङ्क विभागले गरेको प्रक्षेपण अनुसार कोभिडको महामारीका बीचमा चाहिँ यो बीचमा आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ 6.5% हुने भनेर भन्नुभएको छ। यो चाहिँ मुद्रास्फीति पनि 6% रहेको अवस्थामा, कोभिडको महामारी भएको अवस्थामा यो कति व्यवहारिक लक्ष्य हो? व्यवहारिक हो, सम्भव छ। मैले यो किन भनिरहेको छु भनेदेखि कोभिड महामारीको पहिलो लहरलाई हामीले
रोकथाम, नियन्त्रण र उपचारका माध्यमबाट काबुमा राख्ने कोसिस गऱ्यौँ। र तपाईँ देख्नुहुन्छ जब त्यो कोभिडको प्रकोप अलिकति स्लो डाउन भएको थियो, त्यसबिचमा हाम्रो अर्थतन्त्रले एउटा गति पक्रिसकेको थियो, लय समातिसकेको थियो र कारोबारहरू, आर्थिक क्रियाकलापहरू वृद्धि भइरहेको थियो। राजस्व परिचालन त हामी सुरु लक्ष्यको चाहिँ नजिक वा त्यसलाई क्रस गर्न सक्ने त्यो ट्रेन्डमा हामीले चाहिँ कामहरू गरिरहेका थियौँ। त्यस हिसाबले हेर्नुहुन्छ भनेदेखि यो 6.5% आर्थिक वृद्धि सम्भव छ भन्ने यो समग्र स्थितिको विश्लेषणमा आधारित भएर यो निष्कर्ष निकालिएको छ। यसका पछाडि के छ भने अघि पनि मैले मेरो प्रसङ्ग रिपिट जस्तो हुने हो, कोभिडसँग हामी हतप्रभ भएर बस्यौँ भनेदेखि कोभिड कहिले नियन्त्रण होला त्यसपछि हामीले गतिविधि गरौँला भनेर बस्ने हो भनेदेखि त 6.5% आर्थिक लक्ष्य हासिल गर्न सकिने कुरा भएन। कोभिडका विरुद्ध लड्ने, जुझ्ने, परास्त गर्ने योजनाबद्ध प्रभावकारी पहल कदमीका साथ अगाडि बढ्दा हामीले चाहिँ कोभिडलाई रोकथाम गर्छौँ, नियन्त्रण गर्छौँ, सङ्क्रमितहरूको उपचार गर्छौँ र आम नागरिकहरूलाई भ्याक्सिनको प्रबन्ध गरेर कोभिडलाई हामी परास्त गर्छौँ, हाम्रो अर्थतन्त्रलाई हामी चलायमान बनाउँछौँ र 6.5% को। अब यो दाबीलाई कति व्यावहारिक अथवा कति अब एउटा असङ्गत भन्ने कुरा त हाम्रो जारी रहेको आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी रहेको आर्थिक वर्ष ऋणात्मक छ आर्थिक वृद्धिमा। अब तपाईँ भन्दै हुनुहुन्छ 6.5। त्यो आर्थिक वृद्धिको गणना गर्दा त अघिल्लो वर्ष के थियो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर यो वर्ष ऋणात्मक भए पनि हैन, ऋणात्मक भएको कुराले त्यो आउने आर्थिक वृद्धिलाई यो हिजोको वर्षको कुराले प्रभावित गर्ने भन्दा पनि आउने वर्ष, आगामी वर्ष हाम्रा आर्थिक क्रियाकलापहरू के हुन्छन्, कसरी हामी चल्छन्, हामी जुन डेटामा उभिएर चाहिँ प्रस्थान गर्छौँ नयाँ आर्थिक वर्षमा, त्यति बेला हामी के गर्छौँ भन्ने कुराले निर्कल गर्ने हो। त्यस हिसाबले हेर्दाखेरि 6.5% आर्थिक वृद्धि सम्भव छ। यही वर्ष पनि यदि कोभिड महामारीको दोस्रो लहर आइसकेको थिएन भनेदेखि हामीले चाहिँ भनौँ न 4.5 करिब 5 को हाराहारीको आर्थिक वृद्धि हासिल गर्न सक्ने जस्तो अवस्था सृजना भइसकेको थियो। दोस्रो लहरको चपेटमा हामी परेका छौँ, त्यसले गर्दा हामीलाई नयाँ चुनौती थपियो, त्यो अलग कुरा। त्यस कारणले 6.5% को आर्थिक वृद्धि सम्भव छ। यति हो कि त्यसका निम्ति यतिकै लक्ष्य निर्धारण गरेर सुस्ताएर बसेर हुँदैन, प्रोएक्टिभ एप्रोचका साथमा काम गर्नुपर्छ, कुरा त्यो हो। हाम्रै पेसासँग सम्बन्धित प्रश्न, यसले सम्भवतः सबैतिरबाट वाइ आउला, प्रशंसा आउला भन्ने ठान्नु भएको थियो होला, हुन पनि होला। जस्तो सबभन्दा सरकारलाई कसैले आलोचना गराएको छ भने सञ्चार क्षेत्रले। तपाईँहरूको आरोप त के छ भने प्रायोजित रूपमा नै भएका कामलाई पनि प्रचार नगर्ने, खालि आलोचनात्मक दृष्टि मात्रै राख्ने, आलोचना मात्रै होइन नकारात्मक दृष्टि मात्रै राख्ने भनेर भन्नुहुन्थ्यो। त्यसैले त्यसकै रिज्याइका लागि अथवा तिनीहरूको मुख टाल्नका लागि चाहिँ पत्रकारलाई 7 लाखसम्मको दुर्घटना बिमा, सरकारी अस्पतालमा निःशुल्क उपचार, यो पत्रकार भने चाहिँ कस्तो जीव हो जसका कारणले यो सुविधा दिनुपर्ने? यस्ता अरू सकिन्छ भने कि सबैलाई दिउँ, नत्र भने पत्रकारलाई यस्तो विशेष प्रावधान किन? दुईटा कुरा छ। एउटा कुरा के छ भनेदेखि यो रिजाइका निमित्त भन्ने कुरा चाहिँ होइन टिकाजी। कसरी होइन? कसरी होइन भनेदेखि राज्यको चौथो अङ्ग भनिने, सरकारका राम्रा कुराको प्रशंसा गर्ने, नराम्रो कुराको आलोचना गर्ने अङ्गलाई ललिपप खुवाएपछि भोलिदेखि जसको मात्रै कुरा गर्न लागि दुईटा कुरा छ। मैले बजेट निर्माण गर्नुभन्दा अगाडि सामाजिक जीवनका सबै विधासँग अन्तर्क्रिया गरेको छु, सुझाव सल्लाह मागेको छु। मलाई प्रेस जगतबाट, सञ्चार जगतबाट यिनै सुझावहरू प्राप्त भएका थिए जुन कुराहरू बजेटमा मेन्सन गरिएको छ। मैले आदरपूर्वक प्राप्त भएका सुझावहरू, जुन सुझाव मलाई जायज लाग्यो तिनै सुझाव मैले ग्रहण गरेको हुँ, पहिलो कुरा। र हिजै मात्रै मैले पत्रकार महासङ्घको स्टेटमेन्ट पढेँ कि हाम्रा सुझावहरू सुनेर यस प्रकारको प्रबन्ध गरेकोमा धन्यवाद छ भनेर उहाँले। फेरि तपाईँहरूले आधार के भन्नुभएको छ भने हुनलाई त अब म पनि पत्रकार नै भएका कारणले यसको लाभ त होला, तर पत्रकार महासङ्घमा आबद्ध भनिएको छ। महासङ्घ भने चाहिँ कि त सूचना विभागले जारी गरिएको प्रेस पासमा आधारित भन्नु पर्थ्यो, अथवा सञ्चार माध्यमबाट स्वीकृत अथवा उनले सिफारिस गरेका भनेर भन्नु पर्थ्यो। तर पत्रकार महासङ्घ भने त त्यहाँ त महासङ्घको सदस्यताको सङ्ख्या कति छ, क्रियाशील पत्रकार कति छन्, त्यहाँ कति घुन, कति मकै, कति चामल, कति कनिका, कति बिया भन्ने छुट्याउनुपर्छ।
अब त झन् त्यसको ऊर्ध्व गतिमा त्यसको महासङ्घको सदस्यता लिनेहरू बढ्छन् यही लाभका लागि। प्रश्न के हो भनेदेखि पत्रकार महासङ्घलाई हामी त्यस्तो चाहिँ अनुत्तरदायी संस्थाका रूपमा बुझ्दिनँ। म चाहिँ त्यो उत्तरदायी जवाबदेही संस्था हो। राज्यको सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो तपाईँभन्दा बढी मलाई थाहा होला नि त त्यसका विषयमा। त्यसमा त मैले प्रतिवादै गरिनँ नि, त्यसमा त तपाईँको दाबीसँग मेरो चाहिँ कुनै प्रतिवाद छैन। तर म कसरी बुझ्छु त पत्रकार महासङ्घलाई भन्दाखेरि एउटा जिम्मेवार राज्यको चौथो अङ्गको त्यो कुनै दल विशेषको कुनै गुट विशेषको आग्रहमा आबद्ध भएको संस्था त होइन। समस्त पत्रकारहरूको साझा संस्थाका रूपमा छ यो, समग्र पत्रकारहरूको साझा संस्थाको रूपमा छ र त्यहाँ कुनै दलीय आग्रहको आधारमा पनि हेरिँदैन, आस्थागत आधारमा पनि हेरिँदैन भनेपछि उम्मेदवारी नै दलीय आधारमा हुन्छ। उम्मेदवारी त हुन्छ, तर सदस्यता त तपाईँ दलको आधारमा वितरण गर्नुहुन्न नि। सदस्यता त यो दलकालाई दिने त्यो दलकालाई नदिने भन्ने त छैन नि। यो आस्थाकालाई दिने त्यो आस्थाकालाई नदिने त्यो त डाडु पुनि कसको हातमा हुन्छ, कस्तो नियतको मान्छे। त्यसकारणले प्रश्न के छ भनेदेखि अहिले चाहिँ को पत्रकार हो को पत्रकार होइन भन्ने सन्दर्भमा पत्रकार महासङ्घ एउटा जिम्मेवार संस्था हो। त्यस हिसाबले चाहिँ एउटा उपचार सुविधा पत्र कुन संस्थाले दिने, पत्रकार हो होइन, कसले चाहिँ त्यसको चाहिँ आधिकारिकता कसले गर्ने भन्ने सन्दर्भमा यो व्यवस्था गरिएको र यसको यो प्रबन्ध मूलतः पत्रकार साथीहरूकै भनौँ न चौथो अङ्गको सुझावमा आधारित भएर आएको प्रस्ताव। अब यो सरकारी अस्पतालमा निशुल्क उपचार भन्ने छ, कुन तहको उपचार भन्ने हो? यति प्रश्न गरेपछि त्यो उपचार कस्तो हुन्छ भने मानिलिउँ यहाँले अब अघि चर्चा गर्नु पत्रकार कायसरले यहाँले पत्रकार उपचार सुविधा कार्ड यहाँले लिनुभयो, यहाँ जानुभयो काम विशेषले यहाँ धरान जानुभएको थियो, त्यहाँ बिरामी पर्नुभयो भनेदेखि यहाँले त्यहीँको चाहिँ सरकारी अस्पतालमा मानिलिउँ बिपिकेएसमा तपाईँ यहाँले उपचार गर्नुहुन्छ, त्यहाँ परीक्षण हुन्छ, उपचार हुन्छ, के गर्नुपर्ने उपचार हुन्छ। त्यसको चाहिँ के भनेदेखि यो फलाना तपाईँको त्यो हस्पिटलमा उपचार भयो हैन, कुन तहसम्मको रोगको भन्न खोजा, कति खर्चसम्म? अहिले कति खर्च भन्ने छैन। अहिले हामीले हाम्रो सरकारी अस्पतालहरूमा जुन तहको उपचार हुनसक्छ त्यो तहको उपचार हो। मानिलिउँ क्यान्सर जस्तो हो, जुनसुकै उपचार निशुल्क हो त, पूर्ण निशुल्क हो सरकारी अस्पतालहरूमा। अनि सुन्नलाई राम्रै कुरा हो, तर यो पत्रकारले मात्रै मुख मुठ्याउने कुरा होइन क्या। पत्रकारलाई मात्रै किन त्यो प्रावधान भन्ने हो क्या मूल प्रश्न। हैन, अघि पनि उत्तर दिनुभयो दिन त अरूले पनि त मागदाबी प्रस्तुत गर्ला नि। एउटा त त्यो हो। दोस्रो कुरो के छ भने पत्रकारहरूका सामनेमा दुईटा एउटा चाहिँ जोखिमपूर्ण अभिभावनाहरू छन्। एउटा त प्रतिकूल अवस्थामा पनि सूचना सङ्कलन सम्प्रेषणका निमित्त काम गर्नुपर्छ। जति बेला मान्छे हिडडुल गर्न मिल्दैन सक्दैन त्यो बेला पनि पत्रकारले हिडडुल गर्नुपर्छ। धेरै ठुलो जोखिमहरू उठाउनु पर्ने पनि अवस्था रहन्छ। जनतालाई राष्ट्रलाई सही सूचना सम्प्रेषण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण अभिभावना छ पत्रकारहरूको काँधमा। त्योभन्दा ठुलो जिम्मेवारी त सेनाको होला, प्रहरीको होला, तिनीहरूलाई निशुल्क छ त। हामी निजामती कर्मचारीलाई निशुल्क छ त, चिकित्सकलाई निशुल्क छ त। क्रमशः हामी जान्छौँ नि त, क्रमशः होइन। पहिलो प्राथमिकतामा किन पत्रकार भन्ने के पत्रकारहरू फ्रन्टलाइनमा छन् हो। फ्रन्टलाइन होइन, यसको सोझो उत्तर के हो भने सबभन्दा बढी आलोचनाको बाजनमा सरकार पत्रकारका अथवा सञ्चार क्षेत्रबाट भयो, त्यसैले पहिलो मुख तिनीहरूलाई टाल्यो। आलोचना त म अहिले पनि मागिरहेको छु। मैले अघि यहाँले चर्चा गर्नुभएको थियो आलोचनाको सन्दर्भमा मेरो भनाइ के छ भनेदेखि हामी आलोचना सुन्न, आलोचनामा रहेका सच्चाइहरूलाई ग्रहण गर्न, आफ्ना तर्फबाट कमीहरू भयो भने सच्याउन हामी तत्पर छौँ, तत्पर रहनुपर्छ। त्यस कारणले आलोचनाको मुख टाल्नका निम्ति होइन, आलोचना आमन्त्रण गर्दछौँ हामी। अब बजेट कार्यान्वयनमा देखिने विशेष गरी यो पुँजीगत खर्चको बजेट कार्यान्वयनमा देखिने समस्याको यो आजका दिनमा मात्रै होइन, सधैँ हामीले 2008 सालदेखि सुवर्ण शमशेर अर्थमन्त्री भएदेखि बजेट घोषणा भएर कार्यान्वयनमा देखिएका चुनौतीकै कुरा गरौँ, विशेष गरी पुँजीगत खर्चको हकमा। बजेटको कार्यान्वयन मूल रूपमा जहिले पनि समस्या छ। विशेष गरी पूर्वाधार निर्माणमा महत्त्वपूर्ण आयोजनामा ढिलासुस्ती, गुणस्तर लगायतका समस्या निरन्तर रूपमा देखिन्छ। यसको समाधानमा चाहिँ विशेष गरी मन्त्री स्तरबाट, कहिलेकाहीँ प्रधानमन्त्री स्तरबाट चाहिँ निर्देशन दिने, कर्मचारीलाई कडी गर्ने भन्ने बाहेक नीतिगत र संरचनागत सुधार भएको कमै पाइन्छ। अझ त्योभन्दा अगाडि बढेर हेर्ने हो भने दाताको निर्देशनमा बनेका कतिपय कार्यविधिहरू त प्रत्युत्पादक छन्। त्यसैले हाम्रो जस्तो भूमिमा रहेको वन क्षेत्रमा कुनै आयोजना पर्यो भने त्यसको क्लियरेन्स लिन पनि महाभारत छ। एउटा उदाहरण हो यो, तहगत मन्त्रालयको कुरा गर्दा आन्तरिक प्राविधिक क्षमता अत्यन्तै खस्कदै गएको छ। विदेशी परामर्शदाता र निर्माण कम्पनीसँगको निर्भरता निरन्तर बढिरहेछ। यस्तो समस्या निदानको सतहमा लोलोपोतो गरेर भन्ने भन्दा पनि संरचनागत तहमै आमूल
परिवर्तन सहितको पूर्वाधार निर्माणको नयाँ पद्धति आवश्यक गर्नलाई तपाईँ अथवा यो सरकारले के गरिरहेछ? दुईटा कुरा छ। पुँजीगत खर्चमा रहेका समस्याहरू, विकास आयोजनाहरूको कार्यान्वयनमा रहेका समस्याहरूको हामी गहिरोमा प्रवेश गरेर समाधान खोज्न चाहिरहेका छौँ। यो बजेटले पनि त्यो डिरेक्सन, त्यो दिशा समातेको लिएको छ। पहिलो कुरो जस्तो हाम्रो चाहिँ के छ भने अन्तर मन्त्रालय, अन्तर निकाय समन्वयको समस्या हामी कहाँ धेरै जटिल र कठिन ढङ्गले चाहिँ गुज्रिरहेका छौँ। हामी त्यो समस्यालाई हामी चाहिँ समाधान गर्ने हिसाबले बजेटले त्यो भनेकै संरचनागत समस्या हो नि त। त्यस सन्दर्भमा एउटा स्पष्ट दृष्टिकोण यसले अघि सारेको छ। दोस्रो कुरो आयोजनाहरूको छनौट, आयोजनाहरूको चाहिँ तयारी र आयोजनाको कार्यान्वयन। कुनै पनि आयोजनाका सन्दर्भमा, विकासका आयोजनाका सन्दर्भमा आयोजनाको त्यो आवश्यकता बोध कसरी गर्ने, कुन ठाउँमा के चिज चाहिन्छ चाहिँदैन, त्यसको आवश्यकताको बोध गर्ने आधार के, त्यस कारणले आयोजनाको छनौट कसरी गर्ने, आयोजनाको तयारी कसरी। आयोजनाको छनौट त भयो, यो ठाउँमा यो आयोजना आवश्यक छ भन्ने कुरा त यकिन गरियो, तर त्यसको तयारी कसरी गर्ने अनि कार्यान्वयन कसरी गर्ने, यो तीनटा पक्ष, आयोजनाको आवश्यकता बोध, आयोजनाको तयारी, आयोजनाको तयारीभित्र त्यसका प्राविधिक तयारी, त्यसका स्रोतको प्रबन्धदेखि लिएर यावत चिजहरू पर्दछन्। त्यो तयारी र त्यसपछि कार्यान्वयनमा चाहिँ गुणस्तरीय कार्यान्वयन, खास गरिकन तीनटा बाटो, कार्यान्वयनको बाटोमा प्रवेश गर्दा प्रक्षेपित लागतमा, निर्धारित समयमा र गुणस्तरीय रूपमा सम्पन्न हुन्छ भन्ने कुराको ग्यारेन्टी कसरी गर्ने, यो एप्रोचलाई हामीले अहिले यो बजेट मार्फत पनि प्रस्तुत गरेका छौँ। त्यस कारणले पुँजीगत खर्चको सन्दर्भमा हामीले अब भएन मात्रै भनेर हुँदैन। हाम्रा अनुभवको आधारमा यो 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 तीनटा चिजमा, प्रक्षेपित लागतमा, निर्धारित समयमा, गुणस्तरीय रूपमा आयोजना सम्पन्न हुन्छ भन्ने कुरालाई यकिन गर्ने गरी हामीले संरचनागत प्रबन्ध, व्यावहारिक प्रबन्धहरू गरेर जानुपर्ने त्यो डिरेक्सन अहिलेको बजेटले प्रस्तुत गरेका छ। अझ बजेटभन्दा पनि माथि गएर त्यो कतिपय विषय त व्यवस्थापिका संसदबाट कानुन निर्माण गरेरै गर्नुपर्दथ्यो होला, त्यता कति प्राथमिकता भयो? अहिले त यति बेला हामीलाई पर्थ्यो होला भने 3 वर्षको उचालेर आयो नि त। 3 वर्ष त हामी बुझ्यो, तर पनि के छ भने म के देख्दैछु भने अब हामी यो प्रश्नमा अब चुक्नु हुँदैन भन्ने त्यो कुरामा चाहिँ त्यो जस्तो पुँजीगत खर्चको सन्दर्भमा विगतका केही अनुभवहरू जो चाहिँ हामीलाई धेरै महत्त्वपूर्ण शिक्षाहरू दिएका छन्। उदाहरणको लागि म भन्न चाहन्छु मेलम्ची अब यस्तो आयोजना छ जसको कार्यान्वयनका निम्ति दशकभन्दा बेसी समय लाग्यो। अहिले चाहिँ त्यो मेलम्ची आयोजनाको दोस्रो चरणको जुन काम छ, याङ्ग्री र लार्के र याङ्ग्रीको कुरा, त्यसमा चाहिँ यसलाई मेलम्ची 2 पनि नभनौँ कि क्या यो त भनेर पनि मान्छेले चर्चा गर्छन्। यो खालको एउटा स्थिति छ। वास्तवमा आयोजनाहरूको कार्यान्वयनका सन्दर्भमा यस खालका समस्याहरू छन्। यी चिजहरूले हामीलाई धेरै ठुलो अनुभव दिए। एउटा आयोजना हाम्रो निम्ति एउटा युनिभर्सिटी जस्तो छ। हाम्रो विकास अभियान, विकासको आन्दोलन, विकासका आयोजनाहरूको कार्यान्वयनका सन्दर्भमा तपाईँले एउटा यो चाहिँ मेलम्ची पढ्नुभयो भनेदेखि त्यसले धेरै ठुलो शिक्षा दिन्छ। त्यस कारण हामी यस्ता केही सफल आयोजना, केही असफल आयोजनाहरू अथवा चाहिँ लामो समय लागेका आयोजनाहरूको अध्ययनबाट प्राप्त भएका निष्कर्षको जगमा उभिएर हाम्रो अभ्यासलाई, हाम्रो अनुभवलाई, हाम्रो संरचनागत प्रबन्धलाई अपडेट गरेर जानुपर्ने आवश्यकता छ। यो बजेटमा अर्को आएको सबभन्दा ठुलो आलोचना के भने राष्ट्रिय ऋण बढायो भन्ने। यो मात्रै होइन, 3 वर्ष यताको हरेक व्यक्तिको टाउकोमा राष्ट्रिय ऋण, त्यो वैदेशिक ऋण होस् अथवा आन्तरिक ऋण होस्, 28,000 रुपियाँ थियो भने अहिले त्यसको दोब्बर हुन आएको छ। हुनलाई त राष्ट्रिय ऋण, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने कुल गृहस्थ उत्पादनको 38% भनेको नराम्रो होइन, राम्रै मानिन्छ। यद्यपि यसका विषयमा तपाईँको स्पष्टीकरण के छ? कुरा के छ भनेदेखि बजेट आगामी आर्थिक वर्षको आय र व्ययको अनुमान हो। यसमा त कुनै दुविधाको कुरा भएन। त्यस दृष्टिकोणले हेर्नुहुन्छ भने यो वर्ष बजेट निर्माण गरिरहँदा मैले यो आर्थिक अनुशासन, वित्तीय अनुशासनलाई हेक्का राखेर बजेट निर्माण गरेको छु। जस्तो तपाईँ जिडिपीको तुलना गर्नुहुन्छ भने प्रक्षेपित लागतको भनौँ न यो चाहिँ गत वर्षको तुलनामा यस वर्ष चाहिँ जिडिपीको तुलनामा गत वर्ष हामी 34.32% को बजेट निर्माण गरेका थियौँ जिडिपीको तुलनामा। यो वर्ष चाहिँ हामीले 34% को बजेट निर्माण गरेका छौँ। गत वर्षभन्दा
थोरै भए पनि डाउन साइज नै छ, हामीले त्यसलाई क्रस गरेका छैनौँ। एक दोस्रो कुरो राजस्वको लक्ष्यको कुरा गर्दाखेरि गत वर्ष हामीले चाहिँ यो वर्ष हामी चाहिँ यो संशोधित अनुमानको तुलनामा 20% र सुरु अनुमानको तुलनामा 13% को हाराहारीमा मात्रै राजस्वको लक्ष्य वृद्धि गरेका छौँ, जुन नेचुरल कुरा हो, स्वाभाविक कुरा हो। यही वर्ष पनि हामी चाहिँ के भन्दा मैले अघि पनि चर्चा गरेँ, कोभिड लहरको चाहिँ एउटा चाहिँ पहिलो लहरको चाहिँ लाई हामीले जुन ढङ्गले नियन्त्रण गर्दै थियौँ त्यस हिसाबले चाहिँ हामी सुरु लक्ष्य पुरा गरेर राजस्वको चाहिँ प्रक्षेपित लक्ष्य पुरा गरेर क्रस गर्न सक्ने बिन्दुमा हामी पुगिसकेका थियौँ भन्दाखेरि यो राजस्वको लक्ष्यमा पनि कुनै अतिरञ्जन त्यो चाहिँ हामीले सीमा मिचेका छैनौँ। त्यो सीमाभित्र रहेर अनुशासित ढङ्गले नै राजस्वको लक्ष्यको अनुमान गरेका छौँ। तेस्रो कुरा ऋणको सन्दर्भमा गत वर्ष हामीले चाहिँ 525 अर्ब ऋण को प्रक्षेपण गरेका थियौँ, तर आउन कति आयो गरेका थियौँ। यो वर्ष चाहिँ हामीले 559 अर्बको प्रक्षेपण गरेका छौँ। प्रतिशतमा हेर्नुहुन्छ भने गत वर्ष 35.61% थियो, यो वर्ष हामीले 33.94%, अर्थात् ऋणको प्रक्षेपण पनि गत वर्षको भन्दा डाउन साइज नै छ। यस हिसाबले हेर्दाखेरि जे कोणबाट टिप्पणीहरू गरिएको छ, टिप्पणी गर्ने स्वतन्त्रता त छँदैछ। मैले अघि पनि भने आलोचना त होइन, तपाईँले अघि नै उत्तर दिनुभयो नि, बजेट भनेको सरकारको अविच्छिन्न निरन्तरता हो, स्वामित्व लिनुपर्छ भनेपछि त अघिल्लो वर्षको पनि तपाईँले लिनु परेन। डाक्टर युवराज खतिवडाले लिएको यस्तो मैले नलिएको भनेको छैन नि, अघिल्लो वर्ष पनि अनुशासित ढङ्गले नै बजेट आएको थियो। अब यो चाहिँ त्यो फिस्कल डिसिप्लिनको हिसाबले चाहिँ त्यसलाई क्रस गरेको थिएन। यो चाहिँ भनौँ न त्यस हिसाबले यो वर्ष पनि हामीले त्यो डिसिप्लिनमै रहेरै बजेट लिएर आएका छौँ। मैले तुलना किन मात्रै गरेको भनेदेखि अघिल्लो वर्ष पनि हामीले अनुशासनको सीमा नागेनौँ, यो वर्ष पनि सीमा नागेका छैनौँ। हामीलाई राम्रोसँग हेक्का छ बजेट निर्माण गरेर। तर यो सरकार बनेको 3 वर्षमा कसरी दोब्बर राष्ट्रिय ऋण भयो त? हरेक नागरिकको थाप्लोमा कसरी ऋण दोब्बर भयो त? अनुमान गर्न पाइन्छ भन्ने नाममा हामी जति पनि अनुमान, मैले त तथ्याङ्क भने नि, प्रति नागरिक 28,000 भएको राष्ट्रिय ऋण अहिले त्यसको दोब्बर कसरी भयो त? यस्तो छ कुरा के छ भनेदेखि ऋणको राष्ट्रिय ऋणको सन्दर्भमा हामीले चाहिँ तपाईँ जस्तो कि केही भनौँ न, तपाईँले चाहिँ विकासको अभियानलाई कसरी तीव्रता दिनुहुन्छ त्यस दृष्टिकोणले पनि, जस्तो तपाईँ अहिले चाहिँ मेगा प्रोजेक्टहरूमा जान चाहनुभयो, त्यसो त शङ्काको सुविधा मैले जिडिपीको 38% त भनिसकेँ। म राखौँ न यहाँलाई, जस्तो अब तपाईँले चाहिँ कर्णाली चिसापानी त हामीले अध्ययन गऱ्यौँ नि, त्यो कि अध्ययन गर्ने क्रममा पनि त केही खर्च त भइसक्यो, केही हाम्रो समय खर्च भएको छ, केही पुँजी लगानी भएको छ। हामीसँग एउटा डकुमेन्ट तयार भयो नि, 10,800 मेगावाटको एउटा चाहिँ आयोजना हामीसँग चाहिँ स्टडी भएर बसिया छ नि। त्यसलाई तपाईँले चाहिँ अप्टिमाइज गर्नुभयो भनेदेखि अझ बेसी पनि 21,000-22,000 मेगावाटसम्म पुग्न सक्छ, यो भन्छन् संसारको दोस्रो ठुलो आयोजना हुनसक्छ भन्ने ठान्छन्। त्यो आयोजना कार्यान्वयनमा तपाईँ जानुभयो भनेदेखि त स्वाभाविक रूपमा त्यसले त हाम्रो मात्रै रिसोर्सले तपाईँ निर्माण गर्न सक्नुहुन्न। त्यति बेला के भनेदेखि लोनको साइज अलिकति बढ्न सक्ने स्थिति हुन्छ। त्यस्तो बेलामा के छ भने हामीले चाहिँ ऋणलाई कस्ता उद्देश्यमा केन्द्रित गरेका छौँ, म यो स्पष्ट गरौँ कि हामी ऋण लिएर साधारण खर्च गर्ने त्यो कुराप्रति हाम्रो चाहिँ असहमति मात्रै होइन, अहिले पनि भइरहेछ नि। अहिले पनि ऋण लिएको कुरा त साधारण खर्च त राजस्वले धानेको छैन। ऋण लिएर साधारण खर्च गरिँदैन, गर्न त गरिँदैन, धानेको छैन नि त राजस्वले। यो बताउँ, अहिले ऋण लिएर साधारण खर्च गरिएको छैन, गरिँदैन। हामी साधारण खर्चका निमित्त ऋण लिने त्यो मान्यतामा विश्वास गर्दैनौँ। यो प्रदेश र स्थानीय तहमा दिएको बजेटको खर्चको प्रक्रियालाई चाहिँ यो सङ्घीय सरकारले आफ्नो स्वीकृति चाहिने झन्झटिलो कार्यविधिले गर्दाखेरि खर्च हुन नसक्ने गुनासो छ। कर्मचारी प्रशासन तल जाने बजेट खर्च निकै असहयोगी छ भन्ने गुनासो गर्छन्। यो त अब बच्चालाई ललिपप दिएर फेरि आफै खोसे जस्तो बुने। प्रदेश र स्थानीय तहको कुरा गर्नुभयो। अब के छ भने प्रदेश र स्थानीय तहका सन्दर्भमा दुईटा, एउटा चाहिँ सङ्घीय कोषबाट हुने विनियोजनको पाटो छ, अनुदानको पाटो छ, वित्तीय हस्तान्तरणको पाटो छ। अर्को स्वयं सम्बन्धित प्रदेश र स्थानीय तहले स्रोत परिचालन गर्ने, राजस्व परिचालन गर्ने पाटो छ। त्यस हिसाबले सम्बन्धित प्रदेशको वा पालिकाको बजेट बन्ने हो।
त्यस कारणले यसका निमित्त हामीले केही मापदण्डहरू केही सूत्रहरू निर्धारण गरेका छौँ। ती सूत्रहरूमा आधारित भएर के भनेदेखि यो विनियोजन हुने गरेका छ। अब रह्यो सवाल हामी त्यो संहिताको त नयाँ अभ्यासमा छौँ। हामी नयाँ अभ्यासका क्रममा प्राप्त भएको अनुभवका आधारमा हामीले चाहिँ यो यसलाई अरू अपडेट त गर्दै जानुपर्ने त आवश्यकता छँदैछ। करिब 3 घण्टाको बजेट भाषण सुनिरहँदाखेरि तपाईँको वकपटुता कोकिल कण्ठ पनि सुनियो। तर अर्को एउटा उल्लेख्य रोचक घोचक कुरा चाहिँ के सुनियो भने झापामा र रूपन्देहीमा जन्मिनु चाहिँ बडा राम्रो जस्तो लाग्ने कि सबै बजेट ठुला ठुला आयोजना त्यहीँ पर्ने भने जस्तो झापाको पनि दमक आसपासमा रूपन्देहीको पनि बुटवल आसपासमा त्यो केपी ओली प्रधानमन्त्री र विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको स्थायी बासिन्दा भएको स्थलको लाभ हो भनेर मैले प्रश्न गर्दा त्यसको उत्तरको उन्मुक्ति कसरी पाउने? यस्तो छ टिका सर, यहाँले के गर्नुभयो अहिले भनेदेखि नि एउटा अर्थमन्त्रीलाई बजेटपछि सोधिरहनु पर्ने एउटा स्थायी प्रश्न जस्तो भयो। होइन, यो हरेक अर्थमन्त्रीलाई बजेटपछि हुने अन्तर्वार्तामा यही सोधिन्छ। सरी त्यसको लागि किन सोधिन्छ? त्यो सोध्ने मौका प्रदान गर्नु भएको छ। म जान्छु नि, यहाँले जुन जतातर्फ मलाई आकर्षित गर्नुहोस् म त्यहाँ जान्छु। यो आम रूपमा स्थायी रूपमा सोधिन्छ। सायद त्यस प्रकारका कमजोरी भएर पनि सोधिन्छ होला, वा यो हुन्छ भन्ने पूर्वानुमानका आधारमा पनि सोधिन्छ होला। तर यसपटक म भन्न चाहन्छु चालु आयोजनाहरूमा त स्वाभाविक रूपमा अनगोइङ प्रोजेक्टहरूमा त विनियोजन त गर्नुपर्छ। नयाँ आयोजनाहरूको कुरा गर्नुहुन्छ नि, खासै नयाँ आयोजना तपाईँ झापाको पनि रूपन्देहीको पनि सन्दर्भमा कुनै नयाँ आयोजना त्यस्तो खास उल्लेखनीय रूपमा केही थपिएको एकाध अलग कुरा हो, नभए त्यस्तो केही छैन। तपाईँले चाहिँ समग्र बजेट विनियोजनको उसलाई हेरेर टेबलिङ गरेर हेर्नुभयो भने तपाईँका आफ्ना मतदाताका लागि त त्यो जस लिने विषय पनि होला। देख्यौ त म अर्थमन्त्री भाइलाई यी बजेट पारे भनेर, तर राष्ट्रिय आँखाबाट विहङ्गम दृष्टिबाट हेर्दा त न्यायोचित अनि राष्ट्रिय आँखाबाट यो बजेट निर्माण गर्दा राष्ट्रिय चेतका साथ नै गरिएको छ, राष्ट्रिय दृष्टिकोण नै राखिएको छ भन्ने कुरामा चाहिँ मैले बजेटपछि जुन प्रकारको रेस्पोन्स पाएको छु होइन, विभिन्न राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू, आम नागरिकहरूबाट त्यसका प्रति मलाई सन्तोष छ। अन्त्यमा यो बजेटको समग्रमा सामान्यतया तपाईँको कि त निजी क्षेत्रको आफ्नो रिजर्भेसन हुन्थ्यो, विभिन्न समुदायको हुन्थ्यो, अब यसपटक संसद पनि नभएर होला अथवा लकडाउन भएका कारणले सार्वजनिक रूपमा धेरै चर्चा गर्न नभएर पनि होला। तर सामाजिक सञ्जाल हेर्दा पनि छिटपुट बाहेक समग्रमा यो कि त पूर्ण बजेट ल्याउनु हुँदैन थियो, अध्यादेशबाट आएको बजेट आंशिक हुनुपर्दथ्यो भन्ने, कि त तपाईँको लोकरी ज्याई पूर्ण अथवा सामाजिक सुरक्षामा अस्वाभाविक रूपमा विनियोजन गर्यो भन्ने, चुनाव लक्षित हुनुपर्नेमा अरू कुरातिर लक्षित भयो भन्ने, अथवा कोभिडलाई बढी मात्रै ध्यान केन्द्रित भएर त्यसमा मात्रै विशेष बजेट आउनु पर्थ्यो भन्ने, अथवा यति 3 घण्टाको लम्बे तान परम्परागत भन्दा संक्षिप्त बुदागत सूत्रात्मक आउनुपर्छ भन्ने बाहेकको अरू आलोचना सुनिँदैन। यसको तपाईँ आफैलाई चाहिँ यसको कार्यान्वयनको सुनिश्चिततामा कति ढुक्क छ? मैले अघि पनि चर्चा गरेँ, बजेटका प्रति आम रूपमा सकारात्मक रेस्पोन्स मैले पाएँ, त्यो सुनिरहेको छु मैले। त्यो सरकारका लागि अर्थमन्त्रीका रूपमा मेरै लागि पनि त्यो एउटा एक ढङ्गले भन्दा खुसीको कुरा हो कि यो बजेटलाई, सरकारले प्रस्तुत गरेको यो बजेटलाई नागरिक जीवनका विभिन्न विधाका नागरिक जीवन व्यक्तित्वहरूले, महानुभावहरूले, आम नागरिकले सकारात्मक रूपमा लिनुभएको छ, यो खुसीको कुरा हो। जहाँसम्म यो चाहिँ लोक रिज्याहीको प्रश्न छ, यो लोक रिज्याहीका लागि होइन, राष्ट्रिय अभिभावना पुरा गर्नका लागि ल्याइएको बजेट हो, लोक रिझाउनका लागि होइन। त के जनता मान्छे खुसी हुन्छन् कि भनेर नराम्रो बजेट ल्याउनु पर्थ्यो त? मैले मान्छे खुसी हुन्छन् कि मान्छेलाई चित्त बुझ्छ कि भनेर नराम्रो बजेट ल्याउनु पर्ने त थिएन होला। म आलोचना गर्ने साथीहरूलाई हार्दिकतापूर्वक सम्मानका साथ अनुरोध गर्न चाहन्छु, भनिदिनुहोस् न त कुन चाहिँ कुरामा उहाँहरूको आलोचना हो? भ्याक्सिनका निमित्त स्रोतको सुनिश्चितता गर्ने कुरा यो बेठिक थियो कि? नेपाली नागरिकको बाँच्ने अधिकार सर्वोच्च प्राथमिकताको विषय हो, त्यसलाई सुनिश्चित गर्नुपर्दछ भनेर कोभिडका विरुद्ध चाहिँ लड्ने विषयलाई प्राथमिकतामा राखेर स्रोत व्यवस्थापन गर्ने कुरा बेठिक हो कि? अर्थतन्त्रलाई चलायमान गर्ने, गतिशील तुल्याउने, यसमा देखिएका समस्याहरूलाई समाधान गर्दै यसलाई पुनरुत्थान गर्ने, त्यसतर्फ चाहिँ केन्द्रित भएर बजेट एलोकेसन हुने कुरा त्यो बेठिक हो कि? कुन चाहिँ बेठिक हो त? एउटा कुनै चिज भनिदिनुहोस् न। थोकमा यो बेठिक छ भनिदिने होइन कि, यो बेठिक छ भन्नु पऱ्यो नि। कार्यान्वयन चाहिँ कति हुन्छ अर्थमन्त्रीका रूपमा? म कार्यान्वयनको जाँच छ, मैले चाहिँ यो बजेट
कार्यान्वयन हुन्छ भन्ने कुरामा तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत सबै महानुभाव र सबै देशवासीहरूलाई आश्वस्त हुनका निम्ति म अनुरोध गर्छु। मैले हिजो पनि भनेको थिएँ, यो सुनाउनका निम्ति ल्याइएको बजेट होइन, यो कार्यान्वयन गर्नका निम्ति ल्याइएको बजेट हो। कार्यान्वयन हामी गरेर देखाउँछौँ। एक दोस्रो कुरो, अब कार्यान्वयन कसरी गर्छ जस्तो भनेर यहाँले सोध्न सक्नुहोला। मैले आजैदेखि यो बजेटमा जे जस्ता प्रबन्धहरू गरिएको छ, ती प्रबन्धहरू जे जस्ता एलोकेसनहरू छन् तिनको कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको आपसी समन्वयमा हामीले चाहिँ व्यवस्थित कार्ययोजना निर्माण गर्छौँ र टाइम बााउन्ड क्यालेन्डर बनाएर यो समयमा यति काम गर्ने, यो काम गर्ने र यसरी बजेट कार्यान्वयन गर्ने भनेर हामी टाइम बााउन्ड क्यालेन्डरको आधारमा यो बजेट कार्यान्वयनको दिशामा अगाडि बढ्छौँ। हस्, तपाईँसँग राजनीतिका विषयमा, राजनीतिको पनि तपाईँ असाध्यै ठुलो माहिर खेलाडी, कहिले नेपथ्यमा बसेर कहिले अग्रमोर्चामा बसेर ती विषयमा फेरि रसाकसी गरौँला। अहिले चाहिँ यो बजेटको सन्दर्भ हाले बिचमा अलिअलि धारा 76(5) को रसाकसी आयो। समय र संवादका लागि धन्यवाद। बजेट कार्यान्वयनको यहाँलाई शुभकामना। हस्, धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अर्थमन्त्री विष्णुप्रसाद पौडेल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.